मेरी छोरी सब चिताउने फेरि सभा त्यहाँ पछि पछि लाग्यो झुन्डिएको छ झुन्डिएको छ हेर्नुहोस् न तपाईँहरू 64 को चुनावमा माओवादीले 240 सिट मध्ये 120 सिट जित्यो आज एउटा छोरी जिताउनका लागि काङ्ग्रेसको दौराको फेर समातेर छोड्दै छोड्नु माओवादीलाई घोषणा पत्र निकाल्नु पर्ने जरुरी पनि छैन मैले हिजो अस्ति पनि भनेको ऊ कि काङ्ग्रेससँग मिल्न जान्छ कि एमालेसँग मिल्न काङ्ग्रेससँग गए उसको घोषणा पत्र सधैँ छ एमालेसँग आए एमाले घोषणा पत्र सधैँ यसको जिउमा टाँसिएर रगत पिउन पाइन्छ कि त्यसको जिउमा तर रगत पिउन छोडेको छैन उसले यसको जिउमा टाँसिएर कि उसको जिउमा टाँसिएर झुका जस्तो कहिले काङ्ग्रेससँग टाँसिन्छ कहिले एमालेसँग टाँसिन्छ कहिले काङ्ग्रेससँग मिल्छ कहिले एमालेसँग अहिले छोरीलाई भोट नदिने भएको हुनाले एमालेसँग आइहाल्न सकेका छैन अस्ति एक दिन त भनिहाले शेरबहादुरलाई धम्का तपाईँहरूले हेप्नुहुन्छ भने म बालकोट गएर ढोकामा बस्छु अनि अर्काले सोध्छ भित्र प्रश्न दिएन भने म ढोकामा जान्छु प्रश्न दिने नदिने उसको ढोकामा चाहिँ जान्छु जान्छु कस्तो प्रश्न नदिने गजब छ त्यस कारण घोषणा पत्रै चाहिएन उहाँहरूलाई जस कहाँ गयो त्यसै कहाँ छ पाहुना लाग्ने मान्छेले किचन बनाइरहनु पर्छ मदन भण्डारीको हत्याको छानबिन गरी पाऊँ भन्दा 22 मान्छेलाई गोली हानेर मारियो भिसेरा परीक्षण गर्न पठाइयोस् भनेर जुलुस निकाल्दा गोली हानेर 22 मारियो हिजो माधव नेपालको अन्तर्वार्ता आएको छ माधव नेपाल भन्छन् यो भ्यू टावर बनाउने काम गेट बनाउने काम गर्न चितवनमा बोल्दाखेरि भनेको थिएँ प्रचण्डले धम्काएका छन् तर चिन्ता नगर्नु तर्सिनुपर्ने कुनै आवश्यकता छैन तपाईँहरूले प्रचण्डका छोरीलाई भोट नहाल्नुहोस् प्रचण्डले के गर्छन् भन्दा चिसै पानीले नुहाउँछ अरू केही हुने भएको छ चिसै पानीले नुहाउने कथा त सुन्नुभएको चिसै पानीले नुहाउँछ यी गन्तव्य नभएका देश बनाउन होइन लुट्न देशलाई समृद्ध बनाउन होइन कङ्गाल बनाउन यिनीहरू साँठगाँठ गरेका यस्ता तत्त्वहरूसँग मैले देश बनाउने उद्देश्य बोकेको टोल टोल बनाउने ओडा ओडा बनाउने पालिका पालिका बनाउने जिल्ला जिल्ला बनाउने प्रदेश प्रदेश बनाउने र सिङ्गै राष्ट्रलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यस उद्देश्यमा गएको एमाले अहिले यस निर्वाचनमा एकातिर एमाले अर्कातिर गठबन्धन यसका बिचमा निर्वाचन हुँदैछ भनेको देश बनाउने र बिगार्नेका बिचमा राष्ट्रियताको बारेमा रखवारी गर्ने एउटा एमाले अर्कातिर राष्ट्रियताको बारेमा चु पनि बोल्न नसक्ने घरमा कस्तो सेयर जस्तो हुन्छ नि देशमा बस्दा सेयर जस्तो बाहिर जाँदा राष्ट्रियताको बारेमा बोल्नु पर्दैन हाम्रो जमिन फिर्ता गर भन्नु पर्दैन डुबान भएको क्षेत्र खोल भन्नु पर्दैन जयसिंह धामी कसले मारे त्यो मार्नेलाई कारवाही गर भन्नु सक्नु पर्दैन आफ्नो नागरिक तुइन काटेर मारेको छ बोल्न नसक्ने यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने जापानी नाम कस्तो हुन्छ भने हुतिहारा बोरा जापानीमा नाम राख्नुपर्ने नेपाली नाम मिलेन बाहिर जाँदाखेरि चाहिँ मुसो भएर आउनु यहाँ आएर चाहिँ अनि थर्काउँदै हिँड्ने जनतालाई भोट नदिए दुर्घटना हुन्छ यहाँ आएर भन्ने बाहिर बोल्न सक्छौ अनि एमाले प्रतिगमन गर्यो अरे जनताका बिचमा जाँदा प्रतिगमन हुन्छ त्यसो भए 30 प्रतिगमन हुने हो अब यो 30 प्रतिगमन हुन्छ त जनताका बिचमा जाँदा प्रतिगमन हुने अब संसदीय निर्वाचन गर्दा प्रतिगमन हुन्छ अनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन शेरबहादुर देउवाले गरेको होइन गिरिजा प्रसादले गरेको होइन विभिन्नले गरेको होइन संसद विघटन प्रतिगमन भएन
मनमोहन अधिकारीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने, केपी ओलीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने, के हो प्रतिगमन हामीले बुझेका छैन। नेकपा एमालेलाई जित्न नदिने षड्यन्त्र परपञ्च त्यसै गर्ने, त्यसो भएको हुनाले यस्ता शक्तिहरूका बिचमा अहिले प्रतिस्पर्धा हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, आउँदो आम निर्वाचनमा एमालेको अत्यधिक बहुमतको सहितको विजयलाई कसैले रोक्न सक्नेवाला छ। एमाले गरेका कामहरूले, एमाले जुन सङ्कल्प गरेको छ देश बनाउने, जुन नारा लिएको छ देश बनाउने, जुन भिजन प्रस्तुत गरेको छ, जुन नीति लिएको छ, जुन योजना बनाएको छ, जुन कार्यक्रम बनाएको छ, त्यसले एमाले हिजो जे काम गरेको छ, त्यसले जे काम गर्छु भनेर प्रतिबद्धता जनाएको छ, घोषणा पत्र जारी गरेको छ, त्यसले अब एमालेलाई कसरी पराजित गर्न सक्छ। पाँच दलीय गठबन्धनका ठाउँमा अरू दल पनि मिसिए हुन्छ, उनीहरूले यसलाई भन्ने गरेका छन् राजावादीहरूको। एमाले चाहिँ राजावादीहरू, दाम राखेर खुट्टामा प्रधानमन्त्री हुन पाऊ भनेर दाम चढाउनेहरूले एमालेलाई भन्ने प्रतिगमन, संसद विघटन गरेर राजाका शासन बुझाउने अनि राजाको प्रधानमन्त्री खाने, राजाले नियुक्त गरेको जनताले तोकेको भङ्ग गर्ने, संसद भङ्ग गरेर अनि राजाको प्रधानमन्त्री खाएको होइन, अनि प्रतिगमन भयो। हिजो नेपाली कङ्ग्रेसका सभापतिले केपी ओली के अलोकतान्त्रिक के तानाशाही कि के अभिनय गरी के भन्छ केपी ओली अधिनायकवादी तानाशाही, आफ्नै कार्यकर्तालाई दमन गरेर, आफ्नै कार्यकर्तालाई थिचेर, आफ्नै कार्यकर्ताले रुखमा भोट हालो हाल्न पाऊ भने बापत पार्टीबाट निष्कासन गरेको छ। अनि त्यस्ता मान्छेले रुखमा भोट हाल्न पाऊ भन्दा पार्टीबाट निष्कासन, 40 वर्ष काम गरेका कार्यकर्तालाई, 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुर देउबाजीले पार्टीबाट निकाल्नु भएको छ। अपराध के भन्दा पार्टीको झन्डा बोक्न पाऊ, पार्टीको चिन्हमा भोट हाल्न पाऊ भन्दा पार्टीबाटै निस्कासन। कङ्ग्रेसको साथीहरूको कार्यकर्ताहरूको मन कति दुखेको होला, कति पीडा भएको होला। सहन सक्ने चाहिँ कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता सहन सक्ने नै हुने क्या, सहनशीलता चाहिँ भएकै हुने। रुखमा भोट हाल्न पाऊ, पार्टीको झन्डा उठाउन पाऊ भन्दा पार्टीबाट निष्कासन कारवाही। हाम्रो पार्टीका कार्यकर्ता भए सहन्थे, सूर्य चिन्ह उठाउन पाइँदैन भन्दा मान्थे, सूर्य चिन्ह उठाउन नपाइने, पार्टीको झन्डा बोक्न नपाइने, त्यसै बापत त हटाएको हो नि, एक ठाउँ मात्रै हो र। तर शेरबहादुरजीलाई म भन्न चाहन्छु, शेरबहादुरजी केपी ओलीले गोलीका आँखा हुँदैनन् भनेर भन्दा द्वन्द्व गोली चलाउन कहिले पनि लागेन। केपी ओली गृहमन्त्री हुँदा एउटा गोली चलेन, एउटा मान्छे मारिएन। म इतिहास सम्झिन चाहन्न थिएँ तर उहाँले कोट्याउनु भयो। उहाँले त गृहमन्त्री हुँदा छोटो समयमा कुनै सशस्त्र द्वन्द सन्द केही भएको थिएन, कसैले हतियार उठाएको थिएन, शान्तिपूर्ण जुलुस गर्दा, शान्तिपूर्ण जुलुसमा गोली चलाएर 122 मान्छे झ्यालमा बसेकालाई मार्नुभयो, कौसीमा बसेकालाई मार्नुभयो, घरभित्र कोठामा बसेकालाई मार्नुभयो, शान्तिपूर्ण जुलुसमा हिँडेकालाई मार्नुभयो, कतिका करम भाँच्नुभयो, कतिका टाउका फुटाउनु भयो, 122 त हत्या गर्नु। तानाशाही त्यसलाई भन्छ शेरबहादुरजी, जनता मार्न हुँदैन भन्ने केही बोली तानाशाह होइन। मदन भण्डारीको हत्याको छानबिन गरी पाऊ भन्दा 22 मान्छेलाई गोली हानेर मारियो, भिसेरा परीक्षण गर्न पठाइयोस् भनेर जुलुस निकाल्दा गोली हानेर 22 मारियो, त्यसलाई भन्छ असहिष्णुता, त्यसलाई भन्छ तानाशाही,
जहाँ शान्तिपूर्ण आन्दोलनमा गोली चलाइन्छ। के भएको थियो र गोली चलाएको? अनि त्यस्तोलाई भन्छ, अनि शासन लगेर अधिनायक बादमा पुर्याउने, अधिनायक बादको हतियार हुने, अहिले पनि प्रधानमन्त्री हुनका लागि लोकतन्त्रलाई धरापमा पार्ने, लोकतान्त्रिक अभ्यास छोड्ने, त्यस्तोलाई भन्छ स्वेच्छाचारी। त्यसकारण म धेरै केही भन्न चाहन्न, उहाँलाई शब्द अर्थसहित बोल्न म आग्रह गर्न चाहन्छु, अर्थसहित बोल्नुहोस्। होइन भने प्रमाणसहित हामी हजारौँ प्रमाण ल्याइदिन्छौँ, एउटा दुईवटा होइन, इतिहास ल्याइदिन्छौँ, एक दिन दुई दिनको कुरा होइन, अघिल्लो पुस्तादेखिका कुरा ल्याइदिन्छौँ, एक दिनको मात्रै होइन। नेपाली कङ्ग्रेसले, मैले हिजो पनि बोल्दा भनेको थिएँ, नेपाली कङ्ग्रेसले 27 वर्ष शासनमा बस्यो, 20 वर्ष बहुदलीय व्यवस्था आएपछि 20 वर्ष नेतृत्व गर्यो, एउटा पनि उनले गर्न लायकको काम, यो काम हामीले गर्यौँ भनेर कङ्ग्रेसले एउटा काम देखाओस् त। मैले हिजो पनि भनेको थिएँ, भोलि 26 गते र पर्सि 27 गते समय छ, तपाईँहरूले जवाब दिनुहोस्, एउटा उल्लेखनीय काम गरेको जवाब दिनुहोस्। मैले कङ्ग्रेसलाई भनेको थिएँ, अहिलेसम्म जवाब कतै दिने ठाउँ भएको, कुनै जवाब दिने ठाउँ छैन। नेकपा एमाले एउटा होइन हजारवटा कामहरूले गर्छ, हजारवटा हुन त उहाँहरू कामसँग दुखित हुनुहुन्छ। पाटन दरबारको पुनर्निर्माण, पाटन दरबारको ऐतिहासिकता, त्यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व उहाँहरू बुझ्नुहुन्न। उपलब्धि नहुने, केही फाइदा नहुने, आम्दानी नहुने, धान नफल्ने, गहुँ नफल्ने, मकै नफल्ने त्यस्ता दरबार किन भत्किहाले थियो, किन बनाइराखेका हुन्छ? धरहर उपत्यकाको गौरव हो, काठमाडौँको गौरव हो, त्यसै कारण इतिहासकालदेखि धरहर बनाइयो। भत्किएकोलाई फेरि 90 सालमा भत्काएर भत्किएको थियो, त्यसलाई फेरि पनि उठाइयो, गौरव भएकै हुनाले उठाइयो। अहिले धरहर बनाउँदा त्यो सेतो भ्यू टावर बाहेक केही पनि होइन, किन बनाएको? हिजो माधव नेपालको अन्तर्वार्ता आएको छ, माधव नेपाल भन्छन् यो भ्यू टावर बनाउने काम, गेट बनाउने काम गर्न हुँदैन। अनि संसारका विभिन्न सहरहरूमा भव्य भव्य गेटहरू बनाएका छन्, भ्यू टावरहरू बनाएका छन्। फ्रान्सको आइफेल टावर के हो? भ्यू टावर होइन। आज फ्रान्सको गौरव बनेको छ, आज फ्रान्सको आम्दानीको स्रोत बनेको छ, आज फ्रान्स त्यसबाट चिनिन्छ आइफेल टावरलाई। आइफेल टावर देखेपछि मान्छेले फ्रान्स सम्झिन्छ, आइफेल टावर देखेपछि इतिहास सम्झिन्छ, आइफेल टावर देखेपछि आइफेल नामका इन्जिनियरलाई सम्झिन्छ। अमेरिकाले त्यस्तो मोनुमेन्ट किन बनायो? त्यो स्वतन्त्रता कि देवी भनेर इस्ट रिभरमा राख्नका लागि फ्रान्सले शान्ति कि देवी भनेर किन त्यत्रो शालिङ पठायो? अमेरिकालाई उपहार किन दियो? इजिप्टले किन त्यत्रो कङ्कड भन्ने किमती ढुङ्गाको टावर पेरिसको मुटुमा बनाइदियो र त्यस ठाउँको नाम नै कङ्कड भयो? पछि फ्रान्सले त्यही कङ्कड ढुङ्गाको स्तम्भको नाममा कङ्कड प्लेन पनि बनायो। यस्ता गौरवहरू पाँच दलीय गठबन्धनवालाले के बुझ्ने? यिनीहरू त दुनियाँमा घुमे, पाउरोटीमा बटर दले खाए परे, दुनियाँ घुमे, घुमेर छैन भने घुमे, तर घुम्न त घुमे। तपाईँहरूमध्ये धेरैलाई थाहा होला चिना भन्ने हुन्छ, मान्छेको जन्मिएका बेलाका ग्रह नक्षत्र आदि राखेर बनाइएको एउटा जन्म कुण्डली हुन्छ चिना, त्यो चिना खाने एउटा माउ भन्ने सानो हुन जस्तो किरो हुन्छ, माउ किरो भन्छन् त्यसलाई, त्यो माउ किरोले
सिङै चिना खाइदिन्छ। तर कतिवटा ग्रह थिए भनेर सोध्नुभयो भने थाहा छ त्यसलाई? माउ किराले चिनामा कतिवटा ग्रह थिए, लग्नमा कुन थियो, कुन ग्रह कुन अवस्थामा थियो, कस्तो थियो आदि कुरा केही पनि माउ किराले थाहा पाएको हुँदैन। चिना चाहिँ खरलप्पी खान्छ, यिनले देश विदेश घुमेको पनि त्यस्तै माउ किराले चिना खाए कि घुमे घुमे आए अनि फर्केर आएर के भन्छन्, भातको बडो न्यासुर लाग्यो भन्छन्। पाउरेटी खाँदा खाँदा भातको बडो न्यासुर, दाल भातको न्यासुर लाग्यो। यिनको विदेश यात्राको अर्थ केही छैन, अरू त्यति हो। बटर दले पाउरेटी खाए, फर्केर आएर भातको न्यासुर लागेको थियो, खाना पाइयो आनन्द। के सिक्यो, के बुझ्यो, के देखियो, के गर्नुपर्ने रहेछ, राम्रा कुरा के सिक्यो, केही पनि छैन। उनीहरूले त विकासलाई त्यस्तै नेकपा एमालेको चुनाव घोषणा पत्रलाई उनीहरूले भने, एमालेको चुनाव घोषणा पत्रमा सडक छन्, भवन छन्, ठुल्ठुला भवनहरू छन्, पुलहरू छन्, एयरपोर्टहरू छ, हवाई मैदान, हवाई कार्यालयहरू छ, सुरुङहरू छ, मान्छे छैन भन्छ उनीहरूले। हामीले यस्ता यस्ता काम गरेका छौँ, देखाएका छौँ र यस्ता काम गर्छौँ भनेर अगाडि बढाएका छौँ। उनीहरूले अगाडि मान्छे छापेछन्, किनभने एउटा काम गरे भए पो यो गरेन। उनीहरूको घोषणा पत्रमा मैले यो गरेँ भन्ने एउटा पनि छैन। 42 उद्योगहरू बेचेर खाए, अरू के त्यस कारण भन्ने केही पनि छैन छैन, बेचेर खाएँ भन्न भए। त्यसोपछि मान्छेको फोटो छापेछन् र बाँडे, गजब गरेका छन् उनीहरूले। कङ्ग्रेसको घोषणा पत्रमा आफ्नो सभापतिको नाउँ 8 लेखेछ, आफ्नो सभापतिको नाउँ 8 लेखे, एमाले अध्यक्षको नाउँ 42 लेखे। धन्यवाद छ काङ्ग्रेसलाई, कमसेकम उर्दूमा एउटा भन्छ, रफिकों से रकीब अच्छे हैं। के भन्दा अगाडि के अरे, गुलों से खार अच्छे हैं, जो दामन थाम लेते हैं। रफिकों से रकीब अच्छे हैं, जो जल जल कर लेना बने को गुलाब मात्र होइन, गुलाबको काँडा पनि, गुलाब रोक्नलाई उसले काँडाले कसैले यसो हात लम्कायो भने रोकिदिन्छ क्या, त्यो अल्झाइदिन्छ। यस्तो साथीभाइ भन्दा जसले नामै लिन मान्दैन, नामै लिँदैन, त्यो भन्दा त जलेर भए पनि नाम बेसर लिन्छ, त्यो रकिब अथवा त्यो विरोधी राम्रो पनि भन्छ एउटा। यी मेरा विरोधी पनि राम्रै रहेछ। आफ्नो सभापतिको नाउँ 8, मेरो नाउँ 42 घोषणा पत्रमा लेखिएको छ। धन्यवाद छ, 108 जप्नु पर्थ्यो, 42 मात्रै भएछ, नपुगेको अर्कोपल्ट पुर्याउनु, अर्कोपल्ट पुर्याइदिएको छ। केही छैन, एमालेको विरोध छ, केपी ओलीको विरोध छ। अनि गर्ने के भन्ने कुरा केही पनि छैन, अलिअलि संविधानबाट उतार गरेका छ, अलिअलि हाम्रो घोषणा पत्रबाट सारेको छ, मैले अस्ति नै पनि भनिसकेको केही छैन घोषणा पत्र, अर्थात् यो गठबन्धनलाई केही गर्नै छैन। माओवादीले त घोषणा पत्रै निकालेन, पुरै सिद्धि हो। माओवादीलाई घोषणा पत्र निकाल्नुपर्ने जरुरी पनि छैन, मैले हिजो अस्ति पनि भनिसकेँ। ऊ कि काङ्ग्रेससँग मिल्न जान्छ कि एमालेसँग मिल्न, काङ्ग्रेससँग गए उसको घोषणा पत्र सधैँ, एमालेसँग आए एमाले घोषणा पत्र सधैँ। तपाईँहरूले हेर्नुभयो भने काङ्ग्रेस खुल्ला भएपछि, 63 खुल्ला भएपछि यसको जिउमा टाँसिएर रगत पिउन पाइन्छ कि त्यसको जिउमा, तर रगत पिउन छोडेको छैन उसले, यसको जिउमा टाँसिएर हो कि उसको जिउमा टाँसिएर, झुका जस्तो कहिले काङ्ग्रेससँग टाँसिन्छ, कहिले एमालेसँग टाँसिन्छ, कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग। अहिले छोरीलाई भोट नदिने भएको हुनाले
एमालेसँग आइहाल्न सकेका छैन। अस्ति एक दिन त भनिहालेँ शेरबहादुरलाई धम्काएर, तपाईँहरूले हेप्नुहुन्छ भने म बालकोट गएर ढोकामा बस्छु। अनि अर्काले सोध्छ, भित्र प्रश्न दिएन भने म ढोकामा जान्छु, प्रश्न दिने नदिने उसको ढोकामा चाहिँ जान्छु जान्छु, कस्तो प्रश्न नदिने गजब छ। त्यस कारण घोषणा पत्रै चाहिएन उहाँहरूलाई, जस कहाँ गयो त्यसै कहाँ छ। पाहुना लाग्ने मान्छेले किचन बनाइरहनु पर्छ, जस कहाँ पुग्यो त्यसै कहाँ किचन छ, उसैले बनाउँछ उसैले खानुहुन्छ। आज यस काम पाउँदा भोलि उस काम पाउँदा। माओवादी भनेको अलिक दिनको माओवादी, अब कार्यकर्ताको कुरो गरिरहेको छ होइन, म माओवादी केन्द्र भनेको कार्यकर्ता त हामी कहाँ आधाभन्दा बढी आइसके, अलिअलि बाँकी भएका आउँदैछन् आउँछन् भन्ने चाहन्छु। माओवादी केन्द्र, अब तपाईँले कुनै सुराई सुराई के हुन्छ नि त्यसको बिर्को जस्तो हो केन्द्र भनेको, भित्र रित्तो भइसक्यो केही पनि छैन। अब हेर्नुहोस् न तपाईँहरू, 64 चुनावमा माओवादीले 240 सिटमध्ये 120 सिट जित्यो। आज एउटा छोरी जिताउनका लागि काङ्ग्रेसको दौराको फेर समातेर छोड्दै छोड्नु, मेरी छोरी छ जिताउँदै गर्छ, फेर समाते आउँछ पछि पछि लाग्छ, झुन्डिएको छ झुन्डिएको छ। किन त्यो गर्नु परेको छ भन्दा, कहाँ पुग्यो माओवादी केन्द्र जनयुद्ध गर्ने भनेर मान्छे मारेर दुनियाँ फर्काएर तर्साएर व्यापारीलाई फोन गरेपछि पैसा नभए पनि ब्याङ्कमा नभए ऋण काटेर जमिन बेचेर घर बेचेर पैसा हाजिर गर्थ्यो, हरेक शिक्षकले हरेक कर्मचारीले हाजिर गर्नु पर्थ्यो पैसा, आतङ्क थियो। प्रहरीहरूलाई लेबी बुझाउँथे, सेनाका मान्छेहरू लेबी बुझाउँथे, कर्मचारीहरू लेबी बुझाउँथे, सिडिओहरू लेबी बुझाउँथे, कस्तो आतङ्क दर्शाउने आयो माओवादी भन्दा मान्छे झसाइन, त्रसित हुन्थ्यो मान्छे। अहिले के भयो माओवादी केन्द्र म केही भन्न चाहन्छु, खै यो लडाइँ अहिले दुईवटा शक्तिका बिचमा, परमादेशी र जनादेशी, जनतामा भर पर्ने सार्वभौम जनतामा भर पर्ने शक्ति एमाले र परमादेशमा आठहुटमा लाठहुटमा भर पर्ने गठबन्धन। अब एउटा पार्टीको कुरा रहेन, यो दुईवटा पार्टीका रूपमा गए गठबन्धन, एउटा पार्टी हामी एउटा पार्टी, यसो यसका बिचको लडाइँ छ। मैले अघि नै भने लोकतन्त्र राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, संविधानको सही कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, जनतालाई सेवा सुविधा पुर्याउने पक्षमा नेकपा आएमा, त्यो केही पनि हुन नदिने आफै हाटोट लाटोट गर्ने गठबन्धन। यिनीहरूको उद्देश्य के छ, पाँचतिर फर्किएको छ, पाँचतिर फर्किएको। एकजनाले त हिजो भने क्या र पोखरा, मैले नाम नल्याउँ, हजार जिब्रा हुने शेष नागले त एमालेसँग सक्दैनन्, एमालेका कामको वर्णन गर्न सक्दैनन् भने म बिचारो छोटो छोटो होचो होचो मान्छेले के पार लाग्ने मैले केही भन्नु। यो गठबन्धन जसको नीति छैन त्योसँग हामी मुकाबला गर्दैछौँ, देश बनाउने सङ्कल्प लिएर मुकाबला गर्दैछौँ। मैले तपाईँहरूलाई भनिरहनु पर्ला जस्तो लाग्दैन, ज्येष्ठ नागरिक भत्ता एमाले सुरु गरेको थियो, आफ्नो गाउँ आफै बनाऊ अभियान एमाले सुरु गरेको थियो, सामाजिक सुरक्षाका अन्य भत्ता एमाले सुरु गरेको थियो, सडक बालबालिकाको उद्धार गर्ने र बालबालिका रहित सडक बनाउने एमाले सुरु गरेको थियो, सडक मानव दुःख पाएर मानसिक अवस्था बिग्रिएर अनेक हिसाबले सडकमा पुगेको सहयोगका व्यक्ति मानिसलाई उद्धार गरेर व्यवस्था प्रबन्धन मिलाउने काम एमाले गरे। मैले भाइ विस्थापन एमाले गरेको थियो, हजारौँ किलोमिटर चौडा बाटा एमाले बनाएको थियो र एमाले
तीन वर्ष सरकार चलाउँदा अरूले तीस वर्षमा नगरेका काम नेकपा एमालेले तीन वर्षमा गरेको सबैलाई कर्मचारीको तनखा बढाएन कि सेना प्रहरीको तनखा बढाएन कि ज्येष्ठ नागरिकको भत्ता बढाएन कि एकल महिलालाई भत्ता दिएन कि अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता दिएन कि सडकमा पुगेका मान्छेहरूलाई फेरि पुनर्व्यवस्था गरेर उनीहरूलाई भत्ता दिएन जीविकाको प्रबन्ध गरेन कि ज्येष्ठ नागरिकहरूलाई एक लाखसम्मको स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि अथवा योगदानमा आधारित स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि युवाहरूलाई तालिम र रोजगारीका अवसरसँगै विभिन्न ढङ्गले काम नयाँ काम सुरु गर्ने व्यवसाय सुरु गर्ने कुराका लागि सर्टिफिकेटभित्र राखेर सर्टिफिकेटका भरमा योजनाका भरमा ऋण दिने व्यवस्था गरेन कि के काम गर्छ पूर्व पश्चिम होलाकी राजमार्ग बनाउने एमाले चाहियो मदन भण्डारी नयाँ राजमार्ग बनाउने एमाले चाहियो पुष्पलाल राजमार्ग बनाउने एमाले चाहियो पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउने एमाले चाहियो हजारौँ सडक पुलहरू बनाउने एमाले चाहियो अनि नेपाललाई डिजिटल युगमा प्रवेश गराउन एमाले चाहियो स्पेसमा आफ्नो स्थान लिनका लागि एमाले चाहियो धरतीको अर्बिट पार गरेर स्पेसमा पहिलोपल्ट न्यानो नामको सानो सेटेलाइट हामीले पठायौँ दुई वर्ष त्यसले काम गर्यो एउटा सुरुवात त भयो अब आधुनिक सेटेलाइट यो त हाम्रै नयाँ इन्जिनियर बाबुहरूले बनाएको थियो अब विश्व एक्सपर्ट सहितको एक्सपर्टले बनाएको अत्यन्तै भरपर्दो सेटेलाइट हामी अन्तरिक्षमा पठाउँछौँ त्यसका लागि एमाले चाहियो चिनतिरबाट बाटो खोल्न एमाले चाहियो घुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्न त्यसलाई संविधानको अङ्ग बनाउन र भारतसँग कूटनीतिक पहलबाट हाम्रो जमिन फिर्ता गर भनेर भन्न एमाले चाहियो 1950 लगायतका पशुपान सन्धि सम्झौताहरूको मूल्याङ्कन भएर जे नवीकरण गर्नुपर्ने खारिज गर्नुपर्ने गर्न एउटा दुवै पक्षको विज्ञहरूको टोली बनाइयो त्यो आँट एमाले बाहेकहरूसँग थिएन यसरी त्यसको निष्कर्ष निकालियो भारतले प्रतिवेदन बुझ्न मानिराखेको छैन नेपालको हितको पक्षमा त्यसरी काम हो आज मधेस विरोधी एमाले भन्थे हुलाकी राजमार्ग शहरी सघन शहरी विकास आयोजना 50 करोड पहिले दिएर अहिले 200 करोडका दरले शहरी सघन शहरी विकास आयोजनाका लागि रकम दिएको छ जसले शहरभित्रका बाटाहरू पिच भएका छन् 200 करोड एमाले एमाले सरकारमा जाँदा सुरुङ मार्गमा देशलाई सुरुङ युगमा देशलाई प्रवेश गरायो सुरुङ बनिराखेको छ यहीँ थानपुरमा हामीहरू टोखा सरे त्यसै गरी बेत्रावती र रसुवाको के अरे स्याप्रुबेसी त्यहाँ जाने सुरुङ मार्ग यी मार्गहरूको कुरा गरिराखेका छौँ अरू यस्ता सुरुङ मार्गहरूको कुरा गरिराखेका छौँ सिँचाइका निम्ति हामीले अरू विभिन्न आयोजना र खास गरेर मधेसमा अरूले सक्ने थिएन अरूले सक्ने थिएन हामीले त्यो आयोजना सुनकोशी मरिन डाइभर्सन जसबाट मधेस प्रदेशको 185,000 बिघा जमिन अब दुई वर्षपछि मजाले सिँचाइ हुन्छ हाम्रो कृषिको आधुनिकीकरण लगायतका कामहरू त्यहाँ हुन्छ तराईमा मधेसमा ढल भन्ने कुरा सुनेको पनि थियो ढल सुरु गरिए चक्रपथहरू सुरु गरिए आधुनिक सहर निर्माण सुरु गरिए फोहोर सहरहरू अहिले सफा सहरको रूपमा परिणत भएका छन् तिन वर्षमा नेकपा एमाले गरे मैले अघि नै भने नि नेकपा एमाले गरेका कामहरू उल्लेख गरिसक्दै छैन भत्किएका संरचनाहरू भूकम्पले भत्काएका संरचनाहरू प्राय बनिसके त्यसै कारण अहिले आयोग भन्नु आयोगको आवश्यकता रहेन हामीले पुनर्निर्माण सकिसक्यौँ 7 लाखभन्दा बढी घरहरू लगभग 9 लाख घर पीडितहरूलाई घर निर्माण गरेर एकीकृत बस्ती बनाएर 9 लाख घरहरू हस्तान्तरण गरे त्यसर्थ अरू त्यस्तै पुरातात्विक महत्त्व चाहे बसन्तपुर हेरौँ चाहे अरूतिरका दरबारहरू हेरौँ अथवा रानी पोखरी हेरौँ अथवा धरहरा हेरौँ अथवा काष्ठमण्डप हेरौँ अथवा
रानी पोखर हेरौँ अथवा सेनाका भवन हेरौँ विश्वविद्यालयहरू हेरौँ अस्पताल हेरौँ एकैचोटि स्वास्थ्य क्षेत्रको विकासका लागि हरेक पालिकामा अस्पताल त्यो नाराका साथ हामीले 396 अस्पताल एकैचोटि शिलान्यास अरू पनि सरकारसँग त्यो हुँदै छ योजना राखेर बजेट छुट्याएर हामीले गऱ्यौँ हामीले कहिल्यै विकासका लागि पैसा छैन भनेको तपाईँहरूले सुन्नुभयो कहिले तर नेकपा एमाले सरकारमा आउने लक्ष्य नै लक्ष्य गठबन्धन सत्तामा आएपछि अलक्ष्य नै अलक्ष्य पैसा छैन योजनाहरू कटे अस्पताल बनाउने योजना कटे बाटो बनाउने कटे पुल बनाउने कटे अनि कलेजहरू बनाउने कटे विद्यालयहरू बनाउने कटे बाटाहरू बनाउने कटे 266 बाटा एकै दिन शिलान्यास गरेका थियौँ हामीले बजेट सही अहिले बजेट कटौती हामीले एक वर्षसम्म जति आयात गरे पनि पुग्ने गरी त्यसरी वैदेशिक मुद्राको डलरको सञ्चित गरेका थियौँ वैदेशिक मुद्राको सञ्चित गरेका थियौँ अहिले 3 महिनालाई पुग्ने डलर छ सबै सिद्ध्या अघि नै रघुपन्तजीले भन्नुभयो यिनीहरूले बेसरी नेपालीलाई खुवाउन ल्याएको के भन्दा सुपारी टनका टन हजारौँ टन कति हजार हो कति हजार टन सुपारी अनि सुपारी किन ल्याए रेड बुल किन खानु पर्यो रेड बुल नकली पानी मगाई मगाई महँगोमा किनेर किन खानु पर्यो रियल म्याङ्गो भनेको छ रियल लिची भनेको छ के को रियल हुन्छ त्यो केमिकल फ्लेभर हालेर अनि अलिकति रङ हालेर धमिलो पारेको इनारको पानी त्यो हामीलाई चाहिँ नि के पानी भनेर बेच्ने त्यसका लागि लाइसेन्स देशका लागि कमिसन देशका लागि यस्तैमा वैदेशिक मुद्रा खर्च नचाहिने कुरा आयात अब आयात गर्ने कुनै काम छ निर्माण गरिसकेका कामहरूको भुक्तानी लिन आउँदा भुक्तानी प्राप्त गर्न सक्दैन ठेक्का नयाँ आयोजना सुरु गरौँ नयाँ काम सुरु गरौँ भनौँ भने व्यवसायीले ऋण पाउन ब्याङ्कबाट सक्दैन ब्याङ्कसँग पैसा कस्तो अलक्ष्य लाग्यो यो कुरा देश अभावै अभावग्रस्त छ पैसा छैन हरेकतिर बजेट कटौती भएको छ हरेक आयोजना कटौती भएको छ विकास ठप्प छ महँगी बढेको छ ओ कहिले आउला चुनाव यसलाई टिपेर बिल्काउनका लागि मङ्सिरमै गर्ने हो भने पनि अझै हेर्नुहोस् त 8 महिना लाग्छ 7 महिना लाग्छ 7 महिना अझै काङ्ग्रेसका कार्यकर्ताले मुटु समाए जस्तै आए पनि मुटु छाती थिचेर मुटु समातेर बस्नुपर्ने अवस्था आउँछ अझै 7 महिना उस्तै पऱ्यो भने हामीले सहनुपर्ने अवस्था अब 7 महिनामा के होला देशको हालत बाटाहरू भत्किने छन् टाल्ने पैसा हुँदैन यिनीहरूले कुरा मात्रै गर्ने हो भने मेलम्चीको पानी हामीले कति छिटो मेलम्चीको पानी हप्तामा ब्रिफिङ गरेर तुरन्त ल्याऊ भनेर मैले ल्याउन अपरतामा कसी बिजुली निकाल्न लगाएँ भारतसँग बिजुली किनेर लोड सेडिङ बिजुली किनेर भए पनि समाप्त गरियो जबसम्म यहाँ पुग्ने गरी भएको छैन अहिले न भारतबाट आउँछ न यहाँ बन्छ भारतबाट आएको बिजुली 4 रुपियाँ युनिटमा हामी भारतलाई बेच्छौँ 38 रुपियाँ युनिटमा किन्छौँ त्यस्तै कर्मचारीको फोटो लिएर माओवादी भोट माग्न कर्मचारीले मेरो फोटो नटाँस टाँस्न मिल्दैन भनेपछि फोटो हटाउन बाध्य भयो कङ्ग्रेसले बिपी कोइरालालाई देखाएर फोटो टाँसेर भोट माग्छ गणेशमान कृष्णप्रसाद भट्टराई देखाएर भोट माग्छ गिरिजाप्रसाद देखाएर भोट माग्छ हामीहरू पुष्पलाल देखाएर भोट माग्छौँ मनमोहन अधिकारी देखाएर भोट माग्छौँ मदन भण्डारी देखाएर भोट माग्छौँ हामी त्यसरी भोट माग्छौँ माओवादीले के देखाउनु हुँदैन कर्मचारी विद्युत प्राधिकरणको कर्मचारी देखाएर उज्यालोतर्फ नेपाल दिउँसो सूर्य छँदैछ घाम लागिहाल्छ उज्यालो राति लोड सेडिङ उद्योग धन्दा चल्न परेन अस्पताललाई बिजुली छैन
टेस्ट। त्यस कारण पछि एमालेको सरकार त बन्छ, केन्द्रमा बन्छ, प्रदेशमा बन्छ, तर अहिलेदेखि यदि पालिका पालिकामा एमाले सरकार भएन भने तालमेल मिल्दैन, हामी विकास गर्न सक्दैनौँ, गाह्रो हुन्छ, जनतालाई सेवा उपलब्ध गराउन सकिँदैन, गाह्रो हुन्छ। त्यस कारण अहिलेदेखि हामी पालिकाबाट देशलाई एमाले भए बनाउनुपर्छ, अनि मात्रै हामी भोलि केन्द्रमा सरकार बनाएर प्रदेशमा सरकार बनाएर स्थानीय सरकारलाई परिचालन गरेर विकास निर्माणका काम, समाज सुधारका काम, जनसेवाका काम प्रभावकारी ढङ्गले गर्न सक्छ। त्यस कारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, अहिले हामीले गल्ती गऱ्यौँ भने 5 वर्षसम्म हामीले अन्डर ठगेर म उम्मेदवार हाम्रा प्रतिनिधि हुन् एमालेका प्रतिनिधि हुन् हरिकृष्ण व्यञ्जनकार एमालेको प्रतिनिधि हो र उहाँले एमालेको नीति अनुसार अगाडि बढ्न, अरू पार्टीको उम्मेदवार जोसुकै भयो भने पार्टीकै नीति छैन के गरेर अगाडि बढ्छ, पार्टीकै नीति छैन। त्यसो गर हरिकृष्ण व्यञ्जनकारलाई किन दिनु पऱ्यो, मञ्जली साक्यलाई किन दिनु पऱ्यो भने नीति भएका पार्टीका नीति कार्यान्वयन गर्न उहाँहरूलाई भोट दिनु पऱ्यो, उहाँहरूले प्रभावकारी ढङ्गले यहाँको विकासको काम गर्नुहुन्छ। यो ऐतिहासिक नगरी, यो पुरातात्विक महत्त्वको नगरी, यो गौरवपूर्ण इतिहास बोकेको नगरी, यो आन्दोलनको थलो, यो परिवर्तनको सम्भार, यस्तो नगर जहाँ मत्स्येन्द्रनाथका कहानीहरू छन्, अरू विभिन्न कहानीहरू छन्, जहाँ देवी देवताहरूका कहानीहरू छन्, त्यस्तो ठाउँ हो र यसलाई अब हामीले पछाडि परिरहन दिन सक्दैनौँ, विकासको गतिमा अगाडि बढाउनुपर्छ, स्वच्छताका साथ, पारदर्शिताका साथ, भ्रष्टाचार हुन नदिएर, नगरेर हुन नदिएर, कन्ट्रोल गरेर देश विकासको बाटोमा देशलाई अगाडि लानुहुन्छ। त्यसर्थ म अरू मेयर उपमेयरका उम्मेदवारहरू, हाम्रा वडा अध्यक्षका उम्मेदवारहरू सबैको बारेमा हुन्थे, त्यस कारण म आग्रह गर्न चाहन्छु सूर्य ध्वजा भाग उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतले विजयी बनाउनु, सूर्यमा थाप हान्ने जिम्मा तपाईँहरूको, एमालेका उम्मेदवारलाई विजयी बनाउने जिम्मा तपाईँहरूको, ललितपुरको विकासको जिम्मा एमाले ललितपुर महानगरपालिकाको विकास गर्छ, ललितपुर सिङ्गै जिल्लाको विकास गर्छ, देशै विकास गर्छु भनेर एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भनेर हिँडेको छ भने यस ठाउँको विकास नगर्ने कुरा आउँदैन। एमालेको उद्देश्य नै अग्रगमन हो, विकास हो, र हामीले यसपल्ट यी 5 दलीय गठबन्धनवाला प्रतिगामी शक्तिहरू, जनविरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, विकास विरोधी शक्तिहरू, खन्चुवा शक्तिहरू, यिनीहरूलाई परास्त गर्छ अनि मात्रै हामी देशलाई सही बाटोमा अगाडि बढाउन सक्छौँ। म यसका निम्ति ललितपुर निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीको तर्फबाट हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। अहिलेसम्म पनि विभिन्न पार्टीमा अल्प लिएर रहेका साथीहरूलाई अब पनि देख्नु भएन, अब पनि बुझ्नु भएन, बुझ्नु भएन भने घरमा गएर कमसेकम बुढाबुढी भएका आमा बाहरूलाई सोध्नुहोस् त, हजुरबा हजुरआमाहरूलाई सोध्नुहोस् त के भन्नुहुन्छ, त्यस अनुसार गर्नुहोस्। हजुर बुढाबुढीले भत्ता पाएका छन् त्यस कारण एमाले एमाले भन्छन् भन्ने तपाईँलाई लाग्छ भने, भत्ता नखाएका ससाना बालबालिकाहरू, तपाईँका छोराछोरीहरू, नाति नातिनीलाई सोध्नुहोस् त के भन्छन्, भोट केमा भनेर सोध्नुहोस् त। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, गएर छोराछोरीलाई सोध्नुहोस् भोट केमा भनेर, तपाईँले कुरो खसाउन पाएको छैन, सूर्यमा भन्दैछ। आज हरेक बालबालिकाले भन्छ सूर्य, भोट केमा भन्ने बित्तिकै सूर्यमा, तपाईँले गएर रुखको चिन्ह भएको झन्डा दिनुहोस् त फ्याँकिदिन्छ, बाहिर निस्किन्छ, वरिपरि हेर्छ, पल्ला घरतिर छ भने उता गएर सूर्यको चिन्ह,
जमाना कहाँ पुगिसक्यो तपाईँ के हेरेर बस्नुहुन्छ? त्यस कारण म आग्रह गर्न चाहन्छु एमालेमा प्रवेश गरौँ, देश बनाउने साझा सङ्कल्प साझा अभिभारा हो, यसलाई अगाडि बढाउँ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। अब हाम्रो प्लेन छुट्ने गर्नु झापा जानु छ, बिहान किर्तिपुरको सभालाई सम्बोधन गरेर त्यसपछि पोखरा गएर पोखराको सभालाई सम्बोधन गरेर फर्किएर म यहाँ आएको, अहिले मैले फेरि झापा पुगेको छ। त्यसकारण अब प्लेन छुट्छ, फेरि हामी समयमा पुग्नुपर्छ। त्यसर्थ म यहाँहरूसँग, यहाँहरूले एमालेलाई जान्नुभएको छ, एमालेलाई चिन्नुभएको छ, यहाँहरूले एमालेलाई विजयी बनाउनुहुनेछ भन्ने कुरामा पुरा विश्वस्त हुँदै यहाँहरूलाई फेरि पनि आग्रह गर्दै हाम्रा उम्मेदवारहरूलाई धेरै धेरै विजयका निम्ति शुभकामना भन्दै आफ्नो बधाई टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।